आज म Pix4D म्यापर 4.412 सफ्टवेयर इन्स्टल गर्न गइरहेको छु, जसको लागि मसँग भएको ब्याकअपहरु एउटा क्र्याक फोल्डरमा यतिवटा फाइल छ भनेपछि अर्को Pix4D म्यापर विन्डोज इन्स्टलर भन्ने रहेको छ। सबभन्दा पहिले विन्डोज 4D म्यापरलाई डबल क्लिक गर्नुस्, नेक्स्ट क्लिक गर्नुस्, नेक्स्ट गर्नुस्, इन्स्टल गर्नु पर्यो। यस फिनिश मा क्लिक गर्ने। ओके, अहिले यसलाई यतिकै छोड्दिने। अब क्र्याक फोल्डरमा SWID भन्ने छ, यसमा क्लिक गर्ने। इन्टर ओनर भ्यालु भन्ने छ, यहाँ चाहिँ हाम्रो कम्प्युटरको नेम लेख्नुपर्ने हुन्छ। कम्प्युटरको नेम लेख्नलाई चाहिँ विन्डोजमा दिस पीसीमा प्रोपर्टिजमा गएर यो चाहिँ मेरो डिभाइसको नाम रहेको छ, मैले यसलाई कपी गरे अनि यहाँ चाहिँ पेस्ट गरे अनि जेनेरेट SWID भनेर भने अनि मैले यो चाहिँ कपी गर्नु पर्यो। ओके, त्यो कपी गरेर 4D परमिट फर एक्ट्स भन्ने छ, यसमा क्लिक गर्ने। यहाँ चाहिँ अघि हामीले कपी गरेको पेस्ट गर्नुपर्छ, डिकोड गर्नु पर्यो। अनि डिकोड गरेपछि यहाँ डेजमा 9999 लेखौं। यो चाहिँ सेभ REG भन्ने हो, सेभ गरौँ। हाम्रो एक्टिभेटेड भइसकेको छ हैन, यहाँ हामी देख्न सक्छौं। ओके, अब यहाँ क्लिक गरौँ। रेजिस्टर भइसकेको छ। ओके, अब ब्लक इन्टरनेट कनेक्सनमा यो छ, यसलाई कपी गरौँ। कपी गरेर कहाँ पेस्ट गर्नु पर्यो? फाइल Pix4D म्यापरमा राइट क्लिक गर्ने, ओपन फाइल लोकेसन, यहाँ गएर पेस्ट, रिप्लेस, कन्टिन्यू। ल, अब हाम्रो Pix4D रेडी भइसकेको छ, इन्स्टल भइसकेको छ। अब हामी हेर्न सक्छौं यहाँ हाम्रो इन्स्टल भइसकेको छ।